एनबीआईले सुरु गरेको जानबी कोर्स हामी ब्याङ्किङ सेक्टरलाई एकदमै उपयुक्त र समय अनुसारको कोर्स हो. यो ब्याङ्किङ फेटर्निटीकै रिक्वेस्टमा एनबीआईले इन्डियन ब्याङ्किङ ट्रेनिङ इन्स्टिट्युटसँगको सहकार्यमा बेसिक नलेजहरू एउटा ब्याङ्कमा काम गर्नलाई आवश्यक पर्ने चाहिँ ब्याङ्किङ नलेज होस् या टेक्निकल कुराहरू होस् या लिगल एस्पेक्ट होस् अथवा फाइनेन्सियल एन्ड एकाउन्टिङका कुराहरूलाई समावेश गरेर बनाएको एउटा उपयुक्त कोर्स हो. ब्याङ्किङको जानबी कोर्स गरिसकेपछि जोइन गर्दाखेरि हामीलाई पनि एउटा प्रोफेसनल म्यान पावरको आवश्यकता पूर्ति हुन्छ र त्यो कोर्स गरेर जोइन गर्नेहरूलाई पनि क्यारियरमा अगाडि बढ्नलाई सजिलो हुन्छ. यो एउटा बेसिक कोर्स हो होइन. यसपछिका एडभान्स कोर्सहरूका लागि पनि एनबीआईले आफ्नो एडभान्स डिप्लोमाका कोर्सहरू पनि अगाडि सायद बढाएकै होला. त्यसले चाहिँ भोलिको दिनमा म्यानेजरियल लेभलमा गएर स्ट्राटेजिक डिसिजन लिने तपाईँको स्ट्राटेजिक प्लानिङ गर्ने कुराहरूमा सहयोग गर्ला. तर जानबीले बेसिक कुराहरूमा चाहिँ धेरै ठुलो रोल खेलेको छ र अहिले जस्तो मेरै ब्याङ्कमा पनि करिब करिब 40 जनाले यो कोर्समा इनरोल गरिसकेको अवस्था छ. ओभरअल ब्याङ्किङ सेक्टरमा त पक्कै पनि धेरैजनाले गरिसकेको अवस्था छ र उहाँहरूको इन्डिभिजुअल एक्सपिरियन्स हेर्दा पनि उहाँहरूको डे टु डे काम गराइमा उहाँहरूको बुझाइमा धेरै फरक आएको मैले देखेको छु. ब्याङ्किङ धेरै रिस्क सेन्सिटिभ भइसक्यो होइन. हिजोका दिनमा नभएका टेक्नोलोजिकल बेस्ड रिस्कहरू अपरेसनल बेस्ड रिस्कहरू पनि बढ्दै गएका छन्, लिगल रिस्कहरू बढ्दै गएका छन्. यी सबै चिजलाई समेटेर एउटा ओभरअल एउटा कोर्स डेभलप गरेकोमा एनबीआईलाई म धन्यवाद दिन चाहन्छु.